जस्तो यो तर्कहरू तथ्यहरू आउने गर्छन् जो एउटा भनौँ न जीवनलाई पनि परिभाषित गर्नका लागि यो हो त्यो हो र यो यसरी सर्वश्रेष्ठ हुन्छ भनेर यो चाहिँ तपाईँलाई कस्तो लाग्छ यो तर्क र तथ्यको विषयमा चाहिँ यसमा के छ तपाईँको विचार? यो तर्क अलि दर्शनपरक हुन्छ, तथ्य बहुत अलि सतही पनि हुन जान्छ कहिलेकाहीँ, किनभने तर्कमा प्रामाणिकता हुन्छ भन्ने हुँदैन, तर्कमा विज्ञान हुँदैन, व्यवहारमा विज्ञान हुन्छ, तथ्यमा विज्ञान हुन्छ, तथ्य जे हो त्यही हो, त्यो अकाट्य हुन्छ। सनातन धर्ममा यो छुवाछुतको विषय अर्थात् एउटा समुदायलाई चाहिँ विभेदमा चाहिँ राख्ने भन्ने किसिमको कुरा के कतिको हो, यो चाहिँ कतिको सत्यता हो, यो विषयमा पनि थोरै प्रकाश पारिदिए हुन्थ्यो। अब यो सनातन धर्ममा कहीँ छुवाछुत छ भनेर कसैले भन्छ भने त्यो मूर्खता खा केही पनि हुँदैन। न वेदले छुवाछुतको कुरा गरेका छ, न पुराणले छुवाछुतको कुरा गरेका छ, जहाँसम्म चाहिँ केही व्यक्तिहरूले केही अत्यन्त भन्नेहरूले चाहिँ मनुस्मृतिको कुरा गर्छन्। पहिलाको तुलनामा अहिले पछिल्लो समयमा केही फरक देख्नुहुन्छ सोसाइटीमा? समाजमा चेतनाको प्रभाव, केही विषयको प्रभाव भइरहेको छ। जनजनमा एउटा जागरण, उत्सुकता, कुनै पनि विषयप्रतिको उत्सुकता छ। अब हामी यो अभियानमा लाग्दा 15 वर्ष भयो, 15 वर्ष 10-15 वर्ष र अहिलेमा धेरै फरक मैले पाएँ। अहिले प्रविधिको माध्यमबाट पनि व्यक्ति धेरै जागरुक छ अनि सामान्य घटना परिघटनाहरू पनि चाहिँ हरेक व्यक्तिसँग अहिले चाहिँ प्रविधि छ। हरेक व्यक्ति चाहिँ भनौँ अहिले अघोषित रूपमा सबै सञ्चारकर्मी जस्ता छन्। के फेसबुकमा राख्यो भने 2-4 हजार जना मानिसमा सिधै जाने हुन्छ। त्यसले गर्दाखेरि व्यक्ति चाहिँ अपराध कर्म गर्न अलिकति हिचकिचाउने गर्ने त्यस्तो पनि भएको छ। त्यस पछाडि सामाजिक आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ। कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ हाम्रो सुनिलजी र छोटुजीले। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा कैलाली कञ्चनपुर लगायतका सुदूरपश्चिमका विभिन्न जिल्लाहरू र त्यसै गरेर चाहिँ नेपालको विभिन्न ठाउँहरूमा चाहिँ सुनिरहनु भएको छ। त्यसै गरेर चाहिँ यो कार्यक्रम तपाईँ दिनेश खबरको चाहिँ अफिसियल फेसबुक पेजबाट पनि संसारभरि नै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। विभिन्न अनलाइनका माध्यमहरू छन्, ती अनलाइनका माध्यमहरू हाम्रो पात्र लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम संसारभरि नै हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। आज पनि हामी तपाईँहरूसँग विभिन्न भनौँ न विषयमा केन्द्रित रहेर चाहिँ जीवन जगतका कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रमको प्रकृति सबैलाई थाहै भइसकेको होला भन्ने मैले विश्वास लिएको छु, किनकि कार्यक्रममा हामी नियमित रूपमा चाहिँ अतिथिहरूसँग चाहिँ बसेर छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ने अर्थात् केही जानकारीमूलक र केही सकारात्मकता ल्याउने किसिमको कुराकानीहरू यो बिहानीको समयमा जहिले पनि गर्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछौँ। तपाईँलाई लागिरहेको हुनसक्छ आज को हुनुहुन्छ त अतिथि। मैले हिजो फेसबुक स्ट्याटसहरू त राखेको थिएँ, त्यो तपाईँले धेरै जसोलाई थाहा पनि भइसकेको होला। त्यही पनि अब धेरै जस्तो तपाईँहरूलाई थाहा नभएको पनि हुनसक्छ, त्यसैले म यो विषय जानकारी गराउँछु नै। आज हामीसँग अतिथिको रूपमा हुनुहुनेछ चर्चित कथावाचक पण्डित दिनबन्धु पोखरेलजी हामीसँग हुनुहुनेछ। उहाँ यज्ञहरू लगाएर विभिन्न धेरै भनौँ न एउटा सामाजिक कार्यहरूमा चाहिँ अग्रसर हुनुहुन्छ, काम गरिरहनु भएको छ र धर्ममा पनि भनौँ न एक किसिमको जुन भ्रमहरू छन् त्यसलाई चाहिँ चिर्ने प्रयास उहाँ गरिरहनु भएको छ। त्यसका विभिन्न पाटा एउटा मानवले चाहिँ गर्न सकिने र मानवको तवरबाट चाहिँ धर्ममा चाहिँ गर्न सकिने काम उहाँ गरिरहनु भएको छ। यो विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ र सबैभन्दा ठुलो विषय आज उहाँसँग उहाँको यो क्षेत्रमा भनौँ न काम गर्दाखेरिको अनुभवहरू र यो क्षेत्रमा कसरी प्रवेश गर्न पुग्नुभयो लगायतका कुराकानी गर्नेछौँ र केही जीवन र यो केही जगत यो बुझ्ने प्रयास हामी उहाँसँग गर्नेछौँ। किनकि कथावाचक भनिसकेपछि धेरै ग्रन्थहरू कण्ठस्थै पनि होलान् र त्यसको व्याख्या पनि उहाँले आजको समयमा गर्नु नै हुनेछ। जो कुराहरू हामीलाई अति आवश्यक दैनिक रूपमा काम लाग्छन्, दैनिक रूपमा हामीसँग भइरहेका हुन्छन्। म ढिला नगरिकन आजका हाम्रा अतिथि दिनबन्धु पोखरेलजीलाई स्वागत गर्ने अनुमति चाहन्छु। पक्कै पनि यदि तपाईँको पनि मैले अघि पनि भनेको छु, हामी कार्यक्रमबाट सकारात्मकता एउटा सकारात्मक ऊर्जा ल्याउने प्रयास गर्छौँ। त्यसैले कुनै पनि तपाईँको उहाँको विषयमा चाहिँ जान्ने प्रयास छ, चेष्टा छ भनेपछि तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ। तर कमेन्ट सभ्य भाषामा र बुझ्ने तरिकाले चाहिँ राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म ढिला नगरिकन उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर कार्यक्रममा। नमस्कार।
धन्यवाद छ। मौसमबाटै सुरु गरौँ। काठमाडौँतिरै हुनुहुन्छ होला, कस्तो छ मौसम काठमाडौँतिर? काठमाडौँको मौसम अहिले धमिलै छ। यो वर्षाको समयमा अब रातभर पानी परेको अवस्था र अहिले अलिकति खुलेको अवस्था पनि छ। त्यसो भए मौसम जसले गर्दाखेरि रुगा खोकी ज्वरोहरू समस्या चाहिँ म लगायत मेरो परिवारमा पनि देखिएको छ अहिले। त्यसले गर्दाखेरि मौसमको प्रभाव भन्नुपर्छ। यो प्रभाव त्यस्तो किसिमबाट अगाडि बढाएको छ। हाम्रोतिर पनि तपाईँले भने जस्तै हिजो पानी चाहिँ परेन, तर पनि एक किसिमको अहिले बिहानीको समयमा भने धमिले टाइपको छ। र गुरुजी अब कुराकानी गरौँ होला। तपाईँको केही अब व्यक्तिगत कुराकानीहरू तपाईँले भन्न मिल्ने जति कुराकानी, किनकि तपाईँलाई एक तरिकाले हेरिरहने, अब्जर्भ गरिरहने, अनि धर्ममा चासो राख्ने र अध्यात्ममा चासो राख्ने मान्छेहरूले हेरिरहनु भएको हुन्छ। तपाईँलाई भनौँ न एक किसिमको आफ्नो रोल मोडलको रूपमा लिने गरेको पनि पाइन्छ। त्यसैले मैले सुरुवात तपाईँलाई यो प्रश्नबाट गरेँ कि यो क्षेत्रतिर अहिले जुन हुनुहुन्छ, एउटा तपाईँ समय समयमा पनि भन्नुहुन्छ मेरो जीवन आध्यात्मिक र भौतिकवादको फ्युजन हो भनेर पनि। त्यसैले यो क्षेत्रतिर चाहिँ हुनुहुन्छ, तपाईँ यज्ञहरू लगाइरहनु भएको छ। कति जति यज्ञहरू चाहिँ सम्पन्न गरिसक्नुभयो अहिलेसम्म लाइफमा? यो आध्यात्मिक अभियानबाट समाजको समृद्धिको यो बहुआयामिक एउटा चाहिँ अभियानको सञ्चालन गर्ने क्रममा 2063 सालदेखि अहिलेसम्म, अब अहिले चाहिँ 1 वर्ष जति भयो म त्यतिकै बसेको छु। तैपनि स्वदेश विदेश गरेर 600 वटा जति यज्ञ सम्पन्न भयो। यो यज्ञको मूलभूत उद्देश्य के हो त भन्दाखेरि जोशीजी, एउटा त आध्यात्मिक चिन्तन र पौराणिक आख्यानको व्याख्या गरेर जनजनबाट जागरण पैदा गरिकन जनमानस र भक्तजनले दिएको दान दातव्यले एउटा व्यक्ति होइन समाजको सेवा गर्ने। त्यसैले आध्यात्मिकताको माध्यमबाट भौतिक समृद्धि गर्ने, जस्तै स्कुल बनाउने, कलेज बनाउने, हस्पिटल बनाउने। हामीले त्यही जिल्लामा पनि धेरै ठाउँमा टिकापुरदेखि लिएर नम्कीदेखि लिएर सुखरदेखि लिएर धनगढीसम्म, फुलबारीसम्म धेरै ठाउँमा चाहिँ कार्यक्रम गरेर चाहिँ हामीले विभिन्न संरचनागत निर्माणका लागि, भौतिक समृद्धिका लागि हामीले काम गरेका छौँ। एउटा उद्देश्य भने। दोस्रो उद्देश्य अध्यात्मको समसामयिक रूपमा त्यसको वैज्ञानिकता स्पष्ट गरेर जनजनमा नयाँ खालको जागरण पैदा गरेर र विशेष त युवा पङ्क्तिलाई आध्यात्मिक मूलधारमा समाहित गरेर उहाँहरूलाई प्रेम, सद्भाव, एउटा जागरण पैदा गर्ने। आध्यात्म भनेको चाहिँ कसैले के बुझ्छन् भने पूजा पाठ गर्ने, मन्दिर जाने, अनि गएर चाहिँ के अरे व्रत बस्ने इत्यादिलाई मात्र अध्यात्म भन्ने चलन छ। अध्यात्म भनेको त्यो मात्र होइन, त्यो नैष्ठिक नियम हुन्छ त्यसमा। तर त्योभन्दा पनि त्यसको क्षितिज कस्तो छ त, अध्यात्म भनेको तपाईँभित्रको खोजी हो, तपाईँभित्रको शान्तिको अनुसन्धान हो, तपाईँभित्रको भएको चाहिँ अनन्य सम्भावनाको एउटा उद्घाटन हो, रहस्योद्घाटन हो। त्यसैले हामीभित्रको खोजी नगरिकन संसार बदल्छु भन्ने, संसारलाई एउटा नयाँ आयाममा प्रविष्ट गराउँछु भन्ने कुरा दिवा स्वप्न हुन्छ। त्यसैले गर्दाखेरि अध्यात्मवाद, तपाईँले अघि नै भन्नुभयो, अध्यात्मवाद आफूभित्रको खोजी र त्यसभित्रको सन्तुलन व्यवस्थापन, र अध्यात्मवाद भनेको के अरे भौतिकवाद भनेको बाह्य नियमलाई अनुशीलन गर्ने। त्यो दुईटैको फ्युजन भयो भने, दुईटैको समायोजन भयो भने जीवन जगत अलिकति सुरम्य बन्छ भन्ने हाम्रो आदर्श हो। तदनुरूप हामी अगाडि बढ्दा स्वदेशमा अनि विदेशमा झन्डै 600 वटा जति यज्ञ सम्पन्न भइसकेको छ। यो बोध हुन्छ नि, जस्तो यो कुराको जो अहिले तपाईँले भन्नुभयो, यो बोध भइसकेपछि अनि मात्रै लागू गर्न सक्ने स्थिति रहन्छ। यो बोध हुन सक्ने स्थिति कसरी निर्माण हुन पुग्यो? एकदम त तपाईँको पारिवारिक पनि त्यो किसिमको थियो नै, त्यो एउटा त भयो नै, अरू पक्ष पनि छ योसँग सम्बन्धित जोडिएको तपाईँको त्यो जिन्दगीमा यो किसिमको परिवर्तन ल्याउनलाई? तपाईँले गहन कुरा गर्नुभयो। म अलिकति भौतिकवादको विद्यार्थी पनि हो, सानोमा थोरै विज्ञान पनि पढेको, पछि अङ्ग्रेज साहित्यमा चाहिँ पश्चिमा दर्शनमा स्नातकोत्तर गरेको, एमए पनि गरेको, पूर्वीय दर्शन पनि हेरेको। त्यो हेर्दाखेरि अनि म चाहिँ पश्चिमा विषयको भौतिक विज्ञानको अध्ययन गरेको मान्छे यहाँ कसरी भन्ने पनि लाग्ला। यसका विभिन्न आयामहरू छन्। हेर्नुहोस्, एउटा म त अध्यात्मवादी मान्छे, अलि भौतिकता भन्दा अध्यात्ममा अलिक पल्ला भारी बढी छ भन्ने विश्वास गर्ने मान्छे। त्यही भएर मेरो यो प्रारब्ध पनि होला। र चाहिँ श्लोक छ कि संस्कृतमा, लिखितम अपि ललाटे प्रजितमको समर्थ भनिएको छ।
त्यसैले यो मेरो चाहिँ मैले चाहिँ के गरेँ प्रारब्धमा पहिले त्यसको प्रभाव पनि होला। अब विशेष त मेरो इच्छा पनि हो। त्योभन्दा पनि पहिले मेरो पिताजीको विरासत हो। पिताजीको भौतिक अवसान पाञ्च भौतिक अवसान गराउने काम गरिए पछाडि त्यसलाई नवीनतम ढङ्गबाट अझै नयाँ नूतन अभ्यासको साथमा समाज समृद्धिका लागि मैले प्रयोग गर्नुपर्छ अथवा यो विरासतमा म चाहिँ यात्रा गर्नुपर्छ भन्ने सोच पनि ममा आयो। मेरो पारिवारिक वातावरणको कुरा पनि तपाईँले गर्नुभयो। मेरो आमादेखि लिएर मेरो वयोवृद्ध अहिले त हुनुहुन्न, पिताजीको अवसानपछि वयोवृद्ध हजुरबुवाले पनि मलाई यसो प्रेरणा दिनुभयो। लगायत चाहिँ मेरा पिताजीका अनन्य भक्तहरू स्वदेश विदेशका सबै भक्तको एउटा प्रेरणा पनि मिल्यो। र ममा पनि एउटा के चाहना भन्दाखेरि समृद्धिका लागि म के गर्न पाए हुन्थ्यो। मलाई सबभन्दा सन्तुलित, सबभन्दा चाहिँ राम्रो र सबभन्दा चाहिँ के अरे एउटा समाज मिलाउने पाटो चाहिँ पिताजीले लिएको अभियान जस्तो लाग्यो। म राजनीतिमा पनि प्रवेश गर्न सक्छु या अन्य विधाबाट पनि मैले सेवा गर्न सक्छु, तर मलाई यो विधामा चाहिँ प्रेम, सद्भाव, सबैमा जागरण, सबैमा सकारात्मक ऊर्जाको प्रवाह र एउटा जनमानसमा चाहिँ सामाजिक चिन्तनको भाग पनि समाहित गर्ने प्रक्रिया, यस्तो सबै चिजको चाहिँ मिश्रण र विशेष त यसमा बहुआयामिकता मैले अनुभूति गरे हुनाले यो अभियानमा म लागे र झन्डै झन्डै लागेको पनि 15 वर्षभन्दा बढी भइसकेको छ र धेरै ठाउँमा निर्माण, विकास, समृद्धि भयो। धेरै जनमानससँग दर्शन भेट गर्ने अवसर मिल्यो, नेपाललाई चिन्ने अवसर पनि मिल्यो। यो सबै चाहिँ कृपा प्राप्त भयो भन्नुपर्छ। त्यो पनि भयो र अहिले फेरि जुन एउटा अनुभवको कुराकानी भयो, 10-15 वर्षको उमेरको कुराकानी गर्दाखेरिमा एउटा बाल्य अवस्था कट्ने जति उमेर तपाईँले आफ्नो सेवामै भनौँ न बिताइसक्नुभयो। त्यो हुनाले अब थोरै हाम्रो समाजको प्रकृतिको विषयमा पनि कुराकानी गरौँ, किनकि देश विदेश त जानुभयो, देश विदेश घुम्नुभयो, हाम्रो समाजलाई पनि एउटा भनौँ न निहाल्ने कोसिस गर्नुभयो। पहिलाको तुलनामा अहिले पछिल्लो समयमा केही फरक देख्नुहुन्छ सोसाइटीमा? समाजमा चेतनाको प्रभाव, के विषयको प्रभाव भइरहेको छ। जनजनमा एउटा जागरण, उत्सुकता, कुनै पनि विषयप्रतिको उत्सुकता छ। अब हामी यो अभियानमा लाग्दा 15 वर्ष भयो। 15 वर्ष 10-15 वर्ष र अहिलेमा धेरै फरक मैले पाएँ। अहिले प्रविधिको माध्यमबाट पनि व्यक्ति धेरै जागरुक छ अनि सामान्य घटना परिघटनाहरू पनि चाहिँ हरेक व्यक्तिसँग अहिले चाहिँ प्रविधि छ। हरेक व्यक्ति चाहिँ भनौँ अहिले अघोषित रूपमा सबै सञ्चारकर्मी जस्ता छन्। के फेसबुकमा राख्यो भने 2-4 हजार जनमानसमा सिधै जाने हुन्छ। त्यसले गर्दाखेरि व्यक्ति चाहिँ अपराध कर्म गर्न अलिकति हिचकिचाउने गर्ने त्यस्तो पनि भएको छ। त्यस पछाडि सामाजिक विकृति विसङ्गतिका कुराहरू गर्दाखेरि पनि व्यक्ति अलिकति हिचकिचाउने, पर हटेर काम गर्नुपर्छ कि मलाई भोलि समस्या आउँछ कि भन्ने के पनि छ। र सँगसँगै जुन किसिमको चेतनाको स्तर थियो, त्यो चेतनाको स्तर जनमानसमा ज्यादै भत्ते बढेको छ कि यसको सकारात्मक नकारात्मक दुईटै पाटाहरू छन्। सामान्य पारिवारिक घटना परिघटनाका कुरादेखि लिएर त्यसको सबै पर्दाफास हुने, कटाक्ष हुनेदेखि लिएर चाहिँ ठुल्ठुला घटनाहरू पनि आएका छन्। जोगिँदै कुरा हो। श्रीमान श्रीमती झगडा गरेका कुरा पनि फेसबुकमा राखेर चाहिँ एउटा विकृति विसङ्गति सँगै आएको छ। चेतनाको प्रवाह चाहिँ हुनु अथवा के भन्दाखेरि जनमानसमा एउटा जागरण पैदा हुनु असाध्यै सकारात्मक कुरा हो। तर त्यसले ल्याउने विकृति विसङ्गति पनि सँगै छ। हुन त सबैको नकारात्मक सकारात्मक दुईटै पाटाहरू छन्। तैपनि हामीले कार्यक्रम गर्नुभन्दा, हामीले काम गर्नुभन्दा अगाडि अथवा हामी बाल्य अवस्थामा खेल्नुभन्दा अगाडिको अहिलेको अवस्थामा धेरै परिवर्तन मैले महसुस गरेको छु। त्यो परिवर्तन चाहिँ सकारात्मक कार्यदिशातर्फ परिलक्षित भयो भने अहिले अझै समृद्धिका आयामहरू चाहिँ उजागर हुने सम्भावना पनि मैले देखेको छु। यो सँगसँगै एउटा कुरा अर्को मलाई यो सोध्न मन हरेकलाई भनौँ न, तपाईँहरू जस्तो एउटा काम गरेर अनुभव बटुलिसकेका हरेकलाई सोध्न मन लाग्छ। मैले तपाईँलाई छिटो नै सोधेँ अरू दिनको अतिथिहरूभन्दा। यो एउटा यो 20-21 वर्षको उमेरमा भनौँ न, यो जीवनकै कुराकानी गर्दाखेरिमा पनि उमेरले पनि एक किसिमको प्रभाव त पार्ला नै। त्यसैले के हुने, कस्तो हुने, दोधार हुने सपनाहरू बढी देख्ने त्यो किसिमको हुन्छ। यो तपाईँमा चाहिँ के कस्तो किसिमको थियो यो 20-21 वर्षकोतिर उमेरकोतिर जाउँ न थोरै। म लगभग 20-22 वर्षको उमेरसम्म विश्वविद्यालय अध्ययन गर्दै थिएँ। 23 वर्षको उमेरसम्म विश्वविद्यालय अध्ययन गरेँ मैले। त्यसपछि म 23-23.5 वर्ष पुग्दाखेरि लगभग पिताजीको अवसान भयो।
झन्डै 16-17 वर्ष भयो, म झन्डै 40 को हाराहारी भएको पुगिसकेको छु। तपाईँले भन्नुभयो जीवनको जुन एउटा यौवन अवस्थामा चाहिँ यात्रा गर्ने जुगम्य भाव, सुरम्य भाव, त्यसमा मैले सामाजिक जीवनमै आफ्नो जीवन समर्पित गरेर चाहिँ त्यो व्यतीत गरिसकेका छु। त्यसले के हुन्छ भने यो विषयमा यो अहिलेका युवाहरूमा मैले के पाएँ, अब हाम्रो पुस्ता भनौँ, मलाई युवा भन्न मिल्छ मिल्दैन, म झन्डै 39-40 वर्ष भइसक्यो यो आफ्नो पाटोमा। अब तर पनि मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अब त्यो उमेरमा चाहिँ समाजमा केही देखिन पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, केही चाहिँ आर्जन गर्न पाए हुन्थ्यो, आफ्नो कुराहरू बिके हुन्थ्यो, भोलि बिके हुन्थ्यो, प्रभावशाली बन्न पाए हुन्थ्यो, जुनसुकै क्षेत्रमा लागे पनि अनि आफ्नो प्रभाव समाजमा प्रभुत्व चाहिँ कायम भयो हुन्थ्यो भन्ने एउटा उत्कट अभिलाषा हरेक व्यक्तिमा हुन त ममा भएर अरूमा नहुनु पनि सक्छ। कोही अन्तर्मुखी पनि हुन्छन्, कोही बहिर्मुखी हुन्छन्, तर म अन्तर्मुखी र बहिर्मुखीको दुईटै संयोजन हो। किनभने अन्तर्मुखी हुँदाखेरि म आध्यात्मिकतातिर चाहिँ परिलक्षित हुन्छु, अलिक झुकाव हुन्छ, अनि बहिर्मुखी हुँदाखेरि म बाह्य, तपाईँले चिन्नुभयो मलाई, दिनेश सेफिङले चिन्नु, धनगढीका मान्छेले जनमानस भक्तजनले धेरै चिन्नुहुन्छ मलाई, त्यो मेरो बहिर्मुखी पाटो हो। त्यसैले अन्तर्मुखी बहिर्मुखी स्वभाव व्यक्तिमा हरेक व्यक्तिमा हुन्छ, कुन पल्लाभारी भन्ने कुरा हो। र बहिर्मुखी स्वभाव भएको व्यक्तिमा चाहिँ म बढी चिनिन पाए हुन्थ्यो, म बढी मेरो चाहिँ म पपुलर हुन पाए हुन्थ्यो, सबैले मलाई चाहिँ मेरो परिचय पाए हुन्थ्यो, मैले केही गर्न पाए हुन्थ्यो भन्ने स्वभाव हुन्छ। सँगै आन्तरिक चिन्तन भएको व्यक्तिहरूमा के पनि हुँदो रहेछ मैले भने म चाहिँ आन्तरिक शान्त कसरी बन्ने, मैले प्रेम कसरी फिजाउने, म कसरी मुस्कुराउन सक्छु, यी यावत कुराहरू रहन्छन्। त्यसैले हामीले भन्न खोजेको के हो त भन्दाखेरि यो दुईटै कुरा अहिलेको युवा पङ्क्तिलाई मेरो सन्देश पनि के हो भने यो दुईटै कुरालाई सँगसँगै लिएर जानुहोस्। तपाईँ बाहिर पपुलर बन्नुभयो तर भित्र हाँस्न सक्नुभयो भने तपाईँको जीवन सफल हुन सक्दैन। तर तपाईँ बाहिर चाहिँ एकदमै चाहिँ सम्मानित गर्नुभयो तर तपाईँ भित्र चाहिँ आफैलाई आत्मग्लानी छ भने, आत्मबोध छैन भनेदेखि त्यो जीवन पनि सफल भयो। त्यसले मैले यहाँनिर भन्न खोजेको फेरि मेरै दर्शनतिर चाहिँ जान चाहन्छु, यो अध्यात्मवाद र भौतिकवाद दुईटैको फ्युजन चाहिन्छ जीवनमा मात्र होइन, जीवनको हरेक आयाम, समाजसँग जोडिएका विषयसँग पनि त्यो चाहिन्छ, राजनीतिसँग जोडिएका विषयसँग पनि त्यो चाहिन्छ होइन। समाजका हरेक तपाईँ जुनसुकै क्षेत्रमा प्रवेश गर्दाखेरि पनि यो दुईटा चिजलाई सँगै लिएर जानु हो भने तपाईँ सन्तुलित हुनुहुन्छ, तपाईँ व्यवस्थित हुनुहुन्छ र तपाईँले एउटा समाजमा अथवा आफ्नो जीवनमा पनि आफ्नो परिवारमा पनि समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यो मेरो जीवन यो कुरा चाहिँ तपाईँलाई कहिले कुन कालखण्डमा भनौँ न, समयको कुल कालखण्डमा चाहिँ यो तपाईँलाई बोध भयो यो कुरा, जो अहिले त्यो दर्शनको कुरा गर्दै हुनुहुन्छ नि यो कुरा? अब सुरुमा त सबै व्यक्ति सबै परिपक्व हुँदैन, मैले जीवनमा सबै बुझेर सुरुमा लागे भन्ने भयो, अहिले पनि सबै बुझेको छु त्यो पनि मूर्खता हुन जान्छ। त्यसैले मैले केही सिक्दैछु अझै, तर जीवनमा काम गर्दै जाँदाखेरिको अनुभूति भयो मैले आन्तरिक रूपमा म शान्त कति बन्न सकेँ, बाहिर कति पपुलर बने, बाहिर मलाई जति सम्मान गरेका छन् त्यो मेरो आन्तरिक शक्ति त्यसमा चाहिँ त्यो चाहिँ सम्मान योग्य छ कि छैन, ती यावत कुराहरूको मूल्याङ्कन मैले गर्न थालेँ त्यसपछिको। किनभने यो दर्शन भनेको जीवन भोगाइ हो के पदमजी, मैले त्यो बुझेँ। दर्शन निस्कने भनेको जीवन जसरी भोग्छ व्यक्ति त्यही दर्शनको बीजारोपण हुन्छ, त्यहाँबाट प्रतिपादन हुन्छ। त्यही भएर त मान्छेको व्यक्ति पछि फरक फरक किसिमको चाहिँ जीवनको परिभाषाहरू हुन्छन् होला होइन गुरुजी? पक्कै। त्यसैले जीवनको परिभाषा त्यही भएर त विश्वमा हरेक दर्शन जन्मिएको छ, एउटा दर्शनले अर्को दर्शनलाई काट्छ। अब यहाँ पार्टीहरू किन जन्मिएको छन् भने दर्शन फरक छ, विचार फरक छ, मस्तिष्क फरक छ, जीवन भोगाइ फरक छ। कसैले मेरो आफ्नो चाहिँ दर्शन चाहिँ अब्बल छ, श्रेष्ठ छ, उत्तम छ भन्लान्, कसैले आफ्नो छ भन्लान्। त्यसैले गर्दाखेरि चाहिँ जीवन भोगाइ फरक फरक छ। तर मैले बुझेको दर्शन के हो भन्दाखेरि हामीले दुईटै चिजको सन्तुलन, व्यवस्थापन र समन्वय, यो तीनटा कुरालाई अगाडि बढाइयो। अध्यात्मवाद र भौतिकवाद, अन्तर्मुखी स्वभाव र बहिर्मुखी प्रभाव, यो दुईटाको बिचमा हामीले आफ्नो जीवन खोज्यौँ भने त्यो ज्यादै प्रभावकारी हुन्छ र ज्यादै सन्तुलित हुन्छ र बाहिर पनि चाहिँ काम गरेकोमा आफूलाई एउटा प्रफुल्लता हुन्छ र भित्र पनि व्यक्ति सन्तुलित हुन्छ, प्रसन्न हुन्छ।
र यो गहकिलो प्रसङ्ग उठेको छ। सायद हाम्रो यो एउटा पुस्ता भनौँ न, यो 20-22 को उमेरको एउटा पुस्ताले बुझ्नुपर्ने कुरा हो। र एउटा तपाईँको आध्यात्मिक आँखाले चाहिँ हेरेर कुराकानी गर्दाखेरिमा जस्तो यो तर्कहरू तथ्यहरू आउने गर्छन्, जो एउटा भनौँ न जीवनलाई पनि परिभाषित गर्नका लागि यो हो त्यो हो र यो यसरी सर्वश्रेष्ठ हुन्छ भनेर, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ यो तर्क र तथ्यको विषयमा चाहिँ? यसमा के छ तपाईँको विचार? यो तर्क अलिक दर्शन परक हुन्छ, तथ्य बहुत अलिक सतही पनि हुन जान्छ कहिले काहीँ। किनभने तर्कमा प्रामाणिकता हुन्छ भन्ने हुँदैन, तर्कमा विज्ञान हुँदैन, व्यवहारमा विज्ञान हुन्छ, तथ्यमा विज्ञान हुन्छ। तथ्य जे हो त्यही हो, त्यो अकाट्य हुन्छ। त्यसैले तर्क जसरी पनि गर्न सकिन्छ, त्यो मानव मस्तिष्कको एउटा चाहिँ उपज हो। त्यो मस्तिष्कको चाहिँ भाव प्रकट भएको, विचार प्रकट भएको हुन्छ, विचार उद्वेलित हुन्छ त्यो तर्कमा। तर तथ्यमा चाहिँ विचार प्रकट त हुन्छ तथ्यको बारेमा, तर जहाँ जे छ त्यही कुराको रहस्य उद्घाटन हुन्छ। त्यसैले तथ्य अलि व्यवहार सम्मत छ, तथ्य वैज्ञानिक पनि छ, तथ्य युनिभर्सल छ, ब्रह्माण्डीय छ। तर्क चाहिँ के भन्दाखेरि व्यक्तिको मस्तिष्कमा त्यो तथ्यलाई आधार मानेर बनाइएका एउटा शब्दावली पदावलीको एउटा पुञ्ज हो भन्ने लाग्छ। त्यसमा विज्ञान, तर्कमा विज्ञान छ भन्ने लाग्छ। कुनै कुनै तर्क त विज्ञान हुन्छ, तर धेरै तर्कमा चाहिँ विज्ञान छ भन्ने लाग्दैन। तथ्यमा व्यवहार र विज्ञान दुइटै छ। त्यसैले तथ्य नभइकन पनि हुँदैन। त्यो के अरे तथ्य नभए त जीवन चल्दै तथ्य चाहिन्छ, त्यो सत्यताको नजिक छ। तर त्यो तथ्यको परिभाषा दिनका लागि, त्यो तथ्यलाई प्रवाह गर्नका लागि, त्यो तथ्यलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्नका लागि चाहिँ तर्क चाहिन्छ। तर्क भनेको दर्शन हो, त्यसले तथ्यलाई पनि बोकेको हुन्छ, त्यसले तर्कलाई पनि बोकेको हुन्छ। फेरि तर्क सबै कुरा चाहिँ, दर्शन सबै कुरा चाहिँ, या तर्क सबै कुरा चाहिँ सुपाच्य हुन्छ, या युनिभर्सल हुन्छ, ब्रह्माण्ड हुन्छ, सत्य हुन्छ भन्ने कुरा हुँदैन। त्यो हुन्थ्यो भने विश्वमा कति दर्शन जन्म। तपाईँ हामी नेपालमा देखिया छ, मार्क्सवाद अहिले युरोपमा फेल भइसक्यो, अनि पुँजीवादलाई पनि अहिले चाहिँ समाजवाद पुँजीवाद पनि अहिले लगभग फेल हुने अवस्थामा गइरहेको छ। त्यसैले एउटा कालखण्डमा त्यो दर्शन सुपाच्य हुन्छ, किनभने दर्शन कालजयी हुँदैन। दर्शनले सबै तथ्यलाई अथवा सबै कालखण्डका विषयलाई त्यति बोक्न सक्दैन। त्यसैले तर्क चाहिँ बढी चाहिँ के अरे विज्ञान सम्बन्ध हुँदा वैचारिक हुन्छ तर्क चाहिँ, तर तथ्य चाहिँ अलिक वैज्ञानिक हुन्छ, व्यावहारिक हुन्छ भन्ने मेरो आशा। एउटा प्रश्न गरिहालेँ मैले। जस्तो बरु यो दर्शनले वातावरणलाई चाहिँ व्यवस्थित गर्छ कि त्यो एउटा वातावरणबाट चाहिँ यो दर्शन चाहिँ उत्पत्ति हुन्छ? यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई? जस्तो मार्क्स जस्तो भनौँ न, तपाईँ भन्नुहोस् त्यसपछि भन्नुहोस्। हाम्रो मैले चाहिँ त्यही मेरो विचारमा पनि त्यो लेखेको छु। पश्चिमाहरूले समाजले दर्शन बनाए, हाम्रो चाहिँ दर्शनले समाज बनायो। हाम्रो दर्शनमा लेखिएका कुराहरू तथ्यगत आधारमा धेरै वर्षदेखि चाहिँ प्रामाणिक भएर कालजयी विचार दर्शन लेख्यो। जस्तै त्यही दर्शनको आधारमा हामी चाहिँ जीवनलाई सुचारू गर्ने काम गर्यौँ। जस्तै हाम्रो जीवनमा चाहिँ बिहान कति बजी उठ्ने, उठेर के गर्ने एउटा नियम भयो। त्यस पछाडि साधना किन गर्ने, योग किन गर्ने, ध्यान किन गर्ने, समाज किन चाहिन्छ भन्ने कुरा भयो। र उता चाहिँ समाजले दर्शन बनाएको हुनाले अहिले 18 वर्षमा त्यहाँको बच्चाले छोरा छोड्छ, यहाँको बच्चाले के गर्छ भने त्यो प्रभाव यहाँ पनि आएको छ। हाम्रो दर्शन फितलो गराइएको छ यहाँनिर। उनीहरू अहिले पश्चिमाहरू चाहिँ हाम्रो दर्शन अनुशीलन गर्न थालेका छन्। अब हाम्रो यहाँ चाहिँ हजुरबा हजुरआमासँग काका दिदीभाइ दाजुबहिनी संयुक्त परिवारसँगै बस्छ। त्यहाँ 18 वर्षपछि पछाडि चाहिँ बाउ आमाको दायित्व छोडेर बच्चा बच्ची आफ्नो ढङ्गबाट जीवन जिउने, सम्भवतः बाउ आमासँग जीवनमा कहिले पनि भेट्नु। त्यो समाजले दर्शन बनाउँदाखेरिको प्रभाव। त्यसैले त्यहाँ तपाईँले भने जस्तै दुईटै प्रभाव रहन्छ। दर्शनले समाज बनायो भने त्यो दर्शन चाहिँ लाखौँ वर्षको साधनाबाट प्रतिपादित दर्शनबाट समाज
बढ्यो भने त्यो अलिक कालजयी, अलिक व्यवहारिक, अलिक सन्तुलित हुन्छ। तर समाजले दर्शन बनायो भने त्यो समाज त परिवर्तनशील छ। हेर्नुहोस्, चेतना हिजोको सोच र आजको सोच, तपाईँ र म त्यही सुदूरपश्चिमको एफएममा बस्दाखेरि चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ हजुरहरूमा चाहिँ साक्षात्कार भएर कतिपय पटक बस्यौँ होला। त्यहाँ चाहिँ कैलालीमा पनि विभिन्न एफएमहरू छन्, त्यहाँ पनि इन्टरभ्यू दिएको छु मैले। तर अहिले प्रविधिको माध्यमबाट हजुर र म टाढा रहेर पनि भौतिक दूरी भए पनि हामीले चाहिँ एकै ठाउँमा साक्षात्कार दिने अवसर मिलेको छ। यो के हो त भन्दाखेरि समाज परिवर्तनशील छ। त्यो परिवर्तनशील समाजले दर्शन भिन्न भिन्न तवरबाट त्यसको परिभाषित गर्छ। त्यही भएर अघि नै मैले लिएका केही विचारवादहरू फेल भइसकेका छन्। तर हाम्रो विचारवाद, मैले टुप्पी पालेँ भने त्यसको विज्ञान अहिलेसम्म छ। घरमा कुस राख्दा चट्याङ पर्दैन भन्ने विज्ञान छ। तुलसी घरमा रोप्यो भने अक्सिजन दिन्छ भन्ने विज्ञान छ। त्यो त कालजयी दर्शन हाम्रो दर्शनले, जस्तै पिपल रोप्यो भने त्यसले अक्सिजन दिन्छ भन्ने प्रमाणित भएको छ। त्यसैले हाम्रो पूर्वीय दर्शनले समाज बनायो, त्यो चाहिँ व्यावहारिक छ। र समाजले दर्शन बनाउँदाखेरि चाहिँ समाज परिवर्तनशील हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दर्शन कमजोर एक कालखण्डमा 20-30-50 वर्ष, हरेक 60-70 वर्षमा युरोपमा नयाँ दर्शन जन्मिएको छ। त्यो फेल भइरहेछ किनभने समाजले दर्शन परिवर्तन गरायो। त्यो दर्शनले समाजको चाहिँ वैज्ञानिकतालाई, समाजको चाहिँ सबै कालखण्डको नियमलाई बोक्न सकेन। त्यही भएर अर्को कालखण्डमा पुगेपछि एउटा दर्शन त्याज्य हो, त्याग्ने योग्य हो। त्यसैले हाम्रो पूर्वीय दर्शन चाहिँ गहन छ त्यो पनि भयो। र यो आध्यात्मिक पाटोतिरको कुराकानी र यो हाम्रो दर्शनको कुराकानी भयो। फेरि एउटा सानो भौतिकतिरको कुराकानीमा पनि जोड्यौँ तपाईँकै जीवनसँग र अरू कुराहरू, जस्तो अब पछिल्लो समयमा हाम्रो सनातन धर्म जो धर्म छ त्यो विषयमा पनि हामी एकछिनपछि कुराकानी त गरौँला। त्योभन्दा पहिला अघि एउटा मैले कुराकानी जोड्न खोजेको थिएँ, त्यो बेला पनि आध्यात्मिक कुरा नै आयो। भौतिक कुराको विषयमा थोरै चाहिँ जानकारी गराएँ। जस्तो 20-21 वर्षकै उमेरतिर फेरि मैले लग्न चाहेँ र त्यो चाहिँ अब भौतिकतिरको आँखाबाट चाहिँ कुराकानी गरौँ होला। जस्तो 20-21 वर्षमा आवाज गयो हैन, मैले सुनिन राम्रो। ओके यो हाम्रो भौतिक, पहिले चाहिँ हामीले आध्यात्मिकताको कुराकानी गऱ्यौँ, अहिलेको धेरै कुराकानी, एउटा चाहिँ सानो चाहिँ भौतिक बाततिरको कुरा पनि गरौँ होला। त्यसैले यो 20-21 वर्षकै उमेरको कुराकानी गर्दाखेरिमा एउटा सपना भनौँ के भन्ने एउटा हुन्छ नि, जस्तो यो बन्ने त्यो बन्ने, भविष्यमा चाहिँ यो प्राप्त गर्ने भन्ने हुन्छ। जस्तो अहिलेको हामी युथहरूमा पनि यो किसिमको चाहिँ छ। त्यसैले यो तपाईँबाट चाहिँ बुझ्न चाहेँ मैले कि यो तपाईँमा चाहिँ कस्तो थियो, कथावाचकै बन्ने अर्थात् भोलि यसरी यज्ञहरू गर्ने, समाजसेवा गर्ने भन्ने थियो कि पहिला यो अरू नै भनौँ न एक किसिमको केही त्यो बेलाका प्रतिष्ठित भनौँ डक्टर इन्जिनियर बन्ने अर्थात् केही त्यो क्षेत्रबाट सेवा गर्ने भन्ने थियो? तपाईँले चाहिँ मेरो जीवनको गहन पक्षलाई उजागर गर्नुभयो, धन्यवाद छ। म 5 कक्षा पढ्दाखेरि मलाई याद छ, 5 कक्षा पढ्दाखेरि चाहिँ 2048 सालको कुरा हो। मलाई चाहिँ केही गर्नु पाए हुन्थ्यो, समाजमा केही देखिने पाए हुन्थ्यो। त्यो बेला बहुदल आएको थियो र भर्खर नेपाली कङ्ग्रेसको सरकार बनेको, केही मन्त्री बनेका थिए। अनि मन्त्री भने त कति ठुलो मान्छे होला भन्ने लाग्थ्यो। एउटा नेपालमा प्रविधि भने रेडियो नेपाल मात्रै थियो, सुनिन्थ्यो सानो उमेरमा। अब ठुलो मन्त्री बन्न पाए हुन्थ्यो, सबैले चिन्ने नाम हुन पाए हुन्थ्यो, रेडियोमा नाम आयो हुन्थ्यो, पत्र पत्रिकामा नाम आयो हुन्थ्यो भन्ने त्यो उत्कट अभिलाषा चाहिँ त्यहाँबाट जागृत भयो। म सानो उमेरमा पनि सबैतिर चाहिँ यो वाद विवाद, वक्तृत्व कलाहरू भाग लिने अनि अलिकति सामाजिक काम गर्न रुचाउने मान्छे। त्यहीँबाट म अभिप्रेरित भएँ। फेरि पिताजीको एउटा विरासत पनि कस्तो थियो भने पिताजी सामाजिक मान्छे, सानैदेखि ठुलो अभियानको शुभारम्भ गर्नुभयो उहाँले चाहिँ 2035-36 सालदेखि। उहाँको उमेर पनि 22-24 वर्षको थियो त्यो बेलामा। त्यस कारणबाट चाहिँ त्यति सानो उमेरबाट चाहिँ सामाजिक अभियानको शुभारम्भ उहाँले गर्नु, त्यो विरासत ममा पनि आएको, त्यो प्रभाव र पारिवारिक वातावरण त्यही ढङ्गबाट हुर्किएको म। त्यसले गर्दाखेरि त्यो भौतिक रूपमा चाहिँ मैले केही गर्न पाए हुन्थ्यो, समाजसेवा गर्न पाए हुन्थ्यो, चिनिन पाए हुन्थ्यो। अब त्यो 5 कक्षाको बच्चाले यही बन्ने हो भन्ने त भयो, तर एसएलसी दिने बेलासम्म पनि मलाई त्यो चाहना बढ्दै गयो। बढिसकेपछि अब एसएलसी पछि अलिकति चाहिँ मेरो चाहिँ अध्ययनको भाषा, म इन्जिनियर बन्ने, डक्टर बन्ने थियो भने पछि मैले दर्शनतिर मेरो झुकाव भयो र मैले अङ्ग्रेजी साहित्यमा दर्शनमा अध्ययन गरेँ। त्यसले गर्दा दर्शनको प्रभाव मलाई पिताजीको दर्शनसँग पनि मैले ट्याली गरेर चाहिँ समानान्तर रूपमा मैले हेरेँ, चाहिँ मैले गोत्लेँ, त्यसको अवलोकन गरेँ र पिताजीको अवसान पछाडि मलाई झन् त्यसलाई विपरीत
त्यो दर्शनकै ढङ्गबाट दर्शन समाजमा प्रभाव गरेर समाजलाई उन्नतिको मार्गमा अगाडि बढाउँछु भन्ने त्यो सानोदेखिको उत्कट अभिलाषा पछि आएर पिताजीको घटनापछि प्रकट भयो मेरो जीवनमा। जिम्मेवारी बोध पनि भयो, अब यो चाहिँ गर्नै पर्छ। हजुर, त्यसले गर्दाखेरि चाहिँ भौतिक चाहना, भौतिक आकांक्षा, भौतिक उन्नतिका जुन अभिलाषाहरू जो प्रकट नभइकन व्यक्ति चाहिँ गन्तव्यमा पुग्दैन। त्यसरी महत्त्वाकांक्षा राख्नुपर्छ भन्छु। तपाईँ पनि अगाडि बढ्नका लागि महत्त्वाकांक्षा नराखिकन व्यक्ति बन्दै हरेक दार्शनिक बनेका छन्, प्रधानमन्त्री बनेका छन्, राष्ट्रपति बनेका छन्, विश्वका चाहिँ विश्व राजनेता बनेका छन् होइन। त्यो बनेर चाहिँ साइन्टिस्ट बनेका छन्। त्यो चाहिँ उनीहरूको आकांक्षाले अनि विभिन्न व्यक्तिहरूको हामी कुरा गर्छौँ समाजमा, उहाँहरूलाई आदर्श पुरुषको रूपमा या आदर्श व्यक्तित्वको रूपमा चाहिँ हामी सम्मानित गर्छौँ। उहाँहरूको भित्रको आकांक्षा नभइकन, अभिलाषा नभइकन, त्यो गन्तव्यमा पुग्ने चाहिँ उहाँहरूको चाहिँ उत्कट चाहना नभइकन त्यो व्यक्ति त्यहाँ पुगेको छैन। म यही भन्छु, अहिले तपाईँको चाहिँ एफएम मार्फत समाजमा परिवर्तन गर्न चाहने तमाम युवाहरूलाई तपाईँले आकांक्षा लिनुहोस्, बढी महत्त्वाकांक्षा नलिनुहोस्। आकांक्षा चाहिन्छ, महत्त्वाकांक्षा चाहिन्छ, तर बढी चाहिँ भयो भने त्यसले दुर्घटना भित्राउँछ। ठिक्क लिनुहोस्, सन्तुलित व्यवस्थापन र समन्वय, मैले तिनवटा कुरा त्यही कुरामा अगाडि बढ्नको लागि आग्रह छ। पक्कै पनि आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ चर्चित कथावाचक पण्डित दीनबन्धु पोखरेलजीसँग यो आध्यात्मिक पाटो र भौतिक पाटो यी दुइटै विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब समय भनौँ न 9 बज्नै आँटेको छ, त्यसैले चाहिँ टाइम चेकको समय छ। त्यसपछि फेरि हामी आएर चाहिँ सनातन धर्मको विषयमा, हाम्रो दर्शनको विषयमा चाहिँ पूर्वीय दर्शनको विषयमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोस्। दिनै चर्चित कथावाचक पण्डित दीनबन्धु पोखरेलजीसँग आध्यात्मिक र त्यसै गरेर चाहिँ भौतिक दुइटै विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो दुइटैको फ्युजनबाट कसरी चाहिँ एउटा जीवनलाई चाहिँ पुरस्कृत बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी यदि तपाईँले अहिले भर्खरै सुन्नुभयो भने अब के गर्ने त छुट्यो कि भनेर चाहिँ नसोच्नु होला, किनकि तपाईँले यो कार्यक्रम युट्युबमा पनि छ। दिनेश खबरको चाहिँ युट्युब च्यानल छ, त्यसमा गएर पनि तपाईँले यो कार्यक्रम खोजेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भने जुन पेजमा अहिले हामी लाइभ छौँ त्यही पेजमा तपाईँले फेरि गएर चाहिँ कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ। मैले सबैलाई सुरुमा पनि भनेको थिएँ, तपाईँको कुनै जिज्ञासा चासो छ भने सभ्य भाषामा, बुझ्ने भाषामा चाहिँ राख्न सक्नुहुन्छ। त्यो कुरा पनि हामी समेट्नेछौँ। यो चाहिँ दिमागमा राखिदिनु होला कि हामी सकारात्मकता ल्याउने र सकारात्मक बन्ने किसिमको प्रयास कार्यक्रम प्रभात विमर्शबाट गर्ने गर्छौँ। र ढिला नगरिकन फेरि म हाम्रो आजका अतिथिजीसँग, हाम्रो पण्डित दीनबन्धु पोखरेलजीसँग जोडिने अनुमति चाहन्छु। पोखरेलजी, फेरि पनि स्वागत छ कार्यक्रममा। नमस्कार। कुराकानी गरौँ अब चाहिँ हाम्रो सनातन, हाम्रो पूर्वीय जुन एउटा दर्शन छ, यो दर्शनको विषयमा कुराकानी गरौँ। र योसँगै जोडिएको फेरि हामी यो अहिले हिन्दू परम्परा अनुसार फेरि यो साउन महिनामा छौँ। आज कुराकानी पनि एउटा राम्रो सहयोग मिलेको छ। साउन महिनाकै महिमाबाट चाहिँ कुराकानी, अबको कुराकानी सुरु गरौँ होला। यो साउन महिना चाहिँ यति महत्त्वका साथ, धार्मिक महत्त्वका साथ किन हेरिन्छ गुरुदेव? अब यो श्रावण महिनाको पर्यावरणीय महत्त्व पनि छ, धार्मिक महत्त्व पनि छ, प्राकृतिक महत्त्व पनि विशेष खालको महिमा छ। अब यो चाहिँ वास्तवमा अलिकति दुर्भिक्ष, त्यस पछाडि ग्रह पीडा इत्यादिको प्रभाव पनि रहन्छ भन्ने कुरा छ। त्यो यावत कुराको चाहिँ महिना यो विशेष त वर्षाको महिना। वर्षामा चाहिँ बढी प्राकृतिक प्रकोप हुने, दैविक प्रकोप हुने इत्यादि हुने, त्यसले गर्दा जनधनको क्षति हुने पनि भएको हुनाले त्यसको शमन गर्ने हाम्रो पूर्वीय संस्कृति छ। त्यसको शमन गर्ने शक्ति चाहिँ वास्तवमा सबै कुराको पीडालाई शमन गर्न सक्ने, कालको विष पान गर्न सक्ने चाहिँ शक्ति शिवस्य ब्रह्म निरन्तरम भनेको छ मेरो पूर्वीय दर्शनले। जाने त्वामि विश्वस्य जगत यो निविजयो, हाम्रो चाहिँ संसारको चाहिँ एउटा धारण गर्ने शक्ति, कल्याण गर्ने शक्ति, संसारको उन्नयन गर्ने शक्ति चाहिँ एउटा शिव शक्तिमा भएको हुनाले शिवजीको विशेष महिना। र विशेष यो महिनामा अब बाट पर्यावरण हिसाबबाट पनि सूर्यको चाहिँ रेमा चाहिँ विकिरण भनौँ, किरणमा चाहिँ अनि हरियो रङको प्रभाव बढी हुने र तद अनुरूप त्यो बेला हरित यो फोटोसिन्थेसिस भन्छ विज्ञानको भाषामा,
प्रकाश संश्लेषण गर्ने प्रक्रियामा रुख बिरुवाहरूले पनि बढी यो चाहिँ हरित कणको उत्पादन गर्ने काममा बढी चाहिँ समय खर्चने हुन्छ। रुख बिरुवाको पनि हरित कण उत्पादन गर्ने काम गर्छन् उनीहरूले। त्यसले गर्दाखेरि त्यो बेलामा हरियो चुरा हरियो चाहिँ लुगा कपडाहरू लगायो भने त्यो पर्यावरणीय त्यो विकिरणको नकारात्मक प्रभावलाई पनि रोक्ने त्यो खालको चाहिँ अवस्था र त्यो चाहिँ ब्रह्माण्डीय समायोजन आफ्नो शरीरलाई पनि ब्रह्माण्डसँग चाहिँ समायोजन गर्ने प्रक्रियामा अगाडि बढ्न सकिन्छ भने त हामीले हरियो चिजलाई पनि बढी प्राथमिकतामा राख्छौँ। सँगसँगै यो बेलामा चाहिँ के भन्दाखेरि अलिकति बढी यो फ्लूहरू छ नि यो विशेषतः प्राणीहरूले र यो रुख वृक्षहरूले यो बिचमा चाहिँ आफ्नो भाव आफ्नो चाहिँ ऊर्जा चाहिँ परिवर्तित गर्छ भन्ने कुरा विज्ञानले पनि पुष्टि गरेको छ। त्यसले गर्दा एउटा ऊर्जा अर्को चाहिँ प्रतिस्थापित हुँदाखेरि रोगहरू बढ्ने इत्यादि गर्ने हुनाले त्यसको नहोस् त्यो पीडा नहोस् भनेर यो बेलामा साधना गर्ने ध्यान गर्नु शिवजीलाई जल चढाउने शिवजीको सम्मान गर्ने त्यो श्रावणको विशेष महिना। श्रावणको अर्थ वास्तवमा सम्मान गर्ने हो। त्यो बेलामा चाहिँ राम्रा कुराहरू सुन्ने राम्रा कुराहरू बोल्ने पनि हुन्छ। विशेष त अब यो बोल बम भनेर भन्ने पनि चलन छ। बम भनेको चाहिँ वास्तवमा अहिले आएको कुरा र हाम्रो चाहिँ तथ्यगत कुराहरू शास्त्रीय कुराले पनि त्यो असारमा गोरुहरू एकदम गोरु खेत जोत्दाखेरि अन्य काम गर्दाखेरि थाकेर बसेको बेलामा अनि त्यसपछि बा भनेर चाहिँ कराएको कुरालाई त्यो शिवजीको वाहन हो नन्दी त त्यसलाई चाहिँ हामीले चाहिँ त्यो नन्दी शिवजीको सबभन्दा प्रिय पात्र त्यसको चाहिँ भाषा प्रकट गर्न भगवान शिवजीलाई आह्वान गर्ने हिसाबबाट बम बम भन्दा भन्दै बम भन्ने पनि चलन आएको अहिले चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो शिवजी भक्ति गर्ने शक्ति कल्याणको शक्ति सबैको उन्नयन गर्ने शक्ति। त्यसैले गर्दाखेरि यो शिव शक्तिको कल्याणको आधारयुक्त शक्ति भएको हुनाले हामीले शिवलाई बढी सम्मान गरेर अथवा हरियो रङसँग सम्बन्धित भएर अथवा पर्यावरणसँग चाहिँ जोडिएका यी आयामहरूसँग आफूलाई समर्पित गरेर चाहिँ हामी ब्रह्माण्डीय समायोजनका कुराहरू अघि गऱ्यौँ मैले अङ्ग्रेजीमा कस्मिक लिङ्क भन्छ। यो यावत कुरा हाम्रो दर्शन चाहिँ ज्यादै वैज्ञानिक छ। त्यसले गर्दाखेरि त्यो श्रावण महिनाको विशेष महत्त्व र यो जीवनसँग पनि जगतसँग पनि परमात्मासँग पनि विशेष महत्त्व भएको हुनाले यो श्रावण महिनामा हाम्रो वैदिक दर्शनमा एउटा श्रेष्ठ महिनाको रूपमा पनि भन्छौँ। त्यही भएर श्रेष्ठ भनेको उत्तम हो जेठो हो। त्यही भएर साउन महिनालाई जेठो साउन पनि भनेर चाहिँ हाम्रो कतिपय गाउँले भाषामा चाहिँ बुढो साउन पनि भन्ने चल्छ। बुढो साउनको अर्थ श्रेष्ठ बुढो भनेको जेठो अगाडिको सबभन्दा श्रेष्ठ उत्तम भन्ने पनि अर्थ लाग्छ। पक्कै पनि। र अर्को कुरा जस्तो एउटा यो हाम्रो परम्परामा भनौँ न पूर्वीय दर्शनमा पूर्वीय यो सनातन उसमा चाहिँ यो दुधहरू जलहरू चढाउने पनि छ। यो समय समयमा अब यो नबुझेर हो या बुझ पचाएर हो यसलाई चाहिँ विवादमा ल्याउने किसिमको पनि हुन्छ। थोरै 1-2 मिनटमा यो विषयमा पनि यसको महत्त्व औचित्य के हो यो विषयमा पनि प्रश्न पारिदिए हुन्थ्यो गुरुजी। अब यो के भन्नुभयो मैले आवाज यो हाम्रो जो दुध हुन्छ गाई माताको दुध अनि त्यसपछि चाहिँ जल चाहिँ चढाउने सवालमा चाहिँ समय समयमा यो प्रसङ्गलाई चाहिँ यो विषयलाई चाहिँ विवादित बनाउने किसिमको कुरा पनि हुन्छ। यो केही व्यक्तिहरूले तपाईँले सङ्केत गर्न खोजेको पनि कुरा मैले बुझेँ। अब जसले हाम्रो समाजको संस्कृति यहाँको मौलिक धर्म परम्परा चाहिँ लाई कमजोर गराउने प्रपञ्च रचिरहेका छन्। त्यो कुरा जाहेर छ। हामीले भन्नैपर्छ त्यो कुरा कसले कहाँबाट सञ्चालित छ भन्ने कुरा पनि थाहा छ। नेपालको कुरा गर्ने नेपालको माटोको कुरा गर्ने नेपालको संस्कृतिको कुरा गर्ने नेपालमा जन्मेको सभ्यताको कुरा गर्ने बाँच कि अब चाहिँ हामी मक्का मदिनाको चाहिँ कुरा गर्दा चाहिँ त्यहाँबाट आएको दर्शन र चाहिँ बकर ईद त्यो बेलामा चाहिँ करोडौँ अरबौँ प्राणीहरूको हत्या गर्ने कुरालाई चाहिँ हामीले धुमधामका साथ बकर ईद हाम्रो भनेर मान्ने चाहिँ त्यो खालको प्रपञ्च त्यो समाजको अनुयायी राजनीतिक कर्मीहरूले त्यो कुरा फेसबुकमा राखेको कुरा पनि त्यो भाइरल बनेकै छन्। मैले त्यो कुरातिर बढी केही भन्न चाहन्छु। र यसको अर्थ के हो भने साउनमा दुध चढाउने यो साउनमा विशेष त सर्पजन्य अन्य प्राणीहरूलाई दुध प्रिय हुन्छ बाहिर निस्कन्छन् र साउनमा शिवजीलाई पनि शेष चाहिँ एउटा चाहिँ शिवजीको चाहिँ गलामा गएर चाहिँ नाग बसेको भन्ने कुरा चाहिँ हामीले
विभिन्न किसिमबाट प्रकट चाहिँ भाव प्रकट भएकै छ, शास्त्रले बोलेकै छ, हामीलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि त्यो शिवजीको नागलाई विशेष गरी श्रावण महिनामा नागहरू सर्पहरू बाहिर आउने, अरू महिनामा तपाईँले तुलनात्मक रूपमा जाडो महिनामा भन्दा यो ग्रीष्म ऋतु र यो चाहिँ वर्षा ऋतुमा बाहिर आउने सर्पहरूलाई पनि प्राणीहरू पनि बाँचुन् भन्ने ढङ्गबाट जल प्राणी पनि बाँचुन् भनेर हामीले दुध चढाउने छौँ। हेर्नुहोस्, त्यो दुध गङ्गामा त्यसको बगाएको होइन, दुध भनेको अमृत हो। त्यो अमृत भन्ने चिजलाई जलचर प्राणीहरूले पनि पिएर उनीहरू तृप्त हुन् भने हामी गोग्रास दिन्छौँ बिहानमा, कहिलेकाहीँ गाईले घाँस खानु भनेर पहिले सबभन्दा खाना खानुभन्दा अगाडिको एक घाँस चाहिँ हामी छुट्याएर राख्छौँ। कहिले चाहिँ चराचुरुङ्गीलाई पानी दिन्छौँ, कहिले चराचुरुङ्गीलाई हामीले आहारा दिने काम गर्छौँ। त्यसले गर्दा हाम्रो दर्शनले के भने सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सबै शान्त हुन्, सबै खुसी हुन्, सबै बाँचुन्, सबै नाचुन् भन्ने ढङ्गबाट हामीले त्यसलाई बोध गरेको कुरा हो। त्यही भएर हाम्रो दर्शन पनि, हाम्रो दर्शनले समाज बनायो, दर्शनले त्यही सिकायो। त्यसले गर्दा हामीले दुध चढाउन लाग्यौँ। अहिले परम्परालाई भनेर चाहिँ कसैले फेसबुकमा राखेर त्यसलाई एकदमै अन्धता भनेर चाहिँ नराम्रो किसिमबाट हामीलाई चाहिँ व्याख्या गर्ने गर्छन्। तर त्यसको विज्ञान भनेको अरू प्राणी पनि बाँचुन् भन्ने किसिमको, अरू प्राणी पनि रहुन् हो। त्यो हृदयता भनौँ न, त्यो वृद्धि हुने कुरा पनि। लगभग अन्तिमतिर छौँ गुरु। एउटा पछिल्लो समय तपाईँले एउटा नयाँ प्रयास पनि गर्नुभयो, जस्तो हाम्रो धर्म भनौँ न, सनातन धर्म जुन हिसाबले चाहिँ कमजोर बनाउने प्रयास हुन्छन्, त्यसको लागि चाहिँ एउटा कुरा, एउटा समुदायलाई भनौँ न छुवाछुतको चाहिँ अनुभूति गराइएको र समाज भनौँ न विभिन्न शासकहरूले त्यो परिस्थिति पनि निर्माण गरे। जस्तो यो सनातन धर्ममा यो छुवाछुतको विषय अर्थात् एउटा समुदायलाई चाहिँ विभेदमा चाहिँ राख्ने भन्ने किसिमको कुरा के कतिको हो, यो चाहिँ कतिको सत्यता हो, यो विषयमा पनि थोरै प्रकाश पारिदिए हुन्थ्यो। अब यो सनातन धर्ममा कहीँ छुवाछुत छ भनेर कसैले भन्छ भने त्यो मूर्खता बाहेक केही पनि हुँदैन। न वेदले छुवाछुतको कुरा गरेको छ, न पुराणले छुवाछुतको कुरा गरेको छ। जहाँसम्म चाहिँ केही व्यक्तिहरूले, केही अत्यन्त भन्नेहरूले चाहिँ मनुस्मृतिको कुरा गर्छन्। मनुस्मृति हिन्दू धर्मशास्त्र होइन भनेर मैले बार भनेकै छु। मनुस्मृति भनेको मनु भनेको त्यो बेलाको राजा हो, शासक हो, शासकले चलाएको विधान हो। नेपालको विधान परिवर्तन गर्न मिल्छ भने त्यो बेलाको विधान परिवर्तन अहिले अद्यावधि हुन्छ भन्ने छैन, त्यो संशोधन गर्न सकिन्छ। त्यो बेला समाज सुधार गर्ने क्रममा, समाजलाई व्यवस्थापन गर्ने क्रममा, आफ्नो शासन सत्ता टिकाउने क्रममा नेपाललाई पनि जयस्थिति मल्लदेखि रामशाहदेखि लिएर जङ्गबहादुरसम्मले चाहिँ त्यो जात प्रथालाई भनौँ त्यस्तो व्यवस्था चाहिँ कायम गरे। उनीको ऐन बनाएर नियम बनाए। अनि त्यो चाहिँ रामशाहले लेखेको चाहिँ विधानलाई यो हिन्दू धर्मशास्त्र भनेर भन्न मिल्छ? जयस्थिति मल्लले लेखेको कुरालाई भन्न मिल्छ? त्यसैले हाम्रो वर्ण व्यवस्था भनेको कर्म हो। चातुर वर्णे मय सिस्टम गुण कर्म भएको छ। चारवटा वर्ण गुण र कर्मको आधारमा हुन्छ, जन्मको आधारमा हुँदैन भनेको वेदले बोलेको छ, गीताले बोलेको छ, हाम्रो दर्शनले बोलेको छ। त्यसले गर्दा मनुस्मृतिलाई आधार मानेर हिन्दू धर्म यही नै हो भनेर भन्नु चाहिँ एउटा पुरै एउटा पुचरलाई छोडेर चाहिँ हात्ती पुरै यो भनेर भन्नु जस्तै हो। त्यसैले मनुस्मृति पूजा पाठ नित्य कर्म पुराण आख्यान मर्दा पर्दा इत्यादि शुभ कर्म अशुभ कर्म कहीँ पनि प्रयोग हुने चाहिँ त्यो एउटा शास्त्रीय पद्धति होइन। त्यसले गर्दा एउटा विधान हो, त्यो विधान परिवर्तन गर्नुपर्छ भन्ने कुरा म पनि छु। तर मनुस्मृतिलाई आधार मानेर यो छुवाछुत। त्यसैले यो छुवाछुत भन्ने कुरा के हो भन्दा त्यो अज्ञानता सिवाय केही पनि हो। त्यही त कुनै बेला यो चलाइएको कुरा, यो पछि अहिलेसम्म फेरि पनि त्यो चल्दै आइरहेको मात्रै हो। यो कसैले टोड्ने त्यो किसिमको संस्कृति हो क्या, परम्परा पनि भयो, त्यो कलङ्क हो, त्यो अपराध भयो। मैले बार अपराधको सङ्केत दिएको छु। मानव एउटै छ, बिरालो कुकुर अर्को छ, त्यहाँ प्रजनन हुँदैन, त्यो दुईटा जात हो। मानवको एउटै जात छ। हाम्रो दर्शनले सङ्गत छद्दम सम्बोधम सम्भवनांश जानताम भन्छ। अनि यस्तो दर्शनलाई चाहिँ हामीले सँगै हिँडौँ, सँगै यात्रा गरौँ, उचितको चाहिँ कोही छैन भने समूह वसुधैव कुटुम्बकम भन्छ। सबै संसारमा जन्मेका प्राणीहरू नातागोता हुन् भन्छ। अनि यस्तोमा जात व्यवस्था हुन्छ। जात व्यवस्था पश्चिमाहरूले ल्याए, मनुस्मृतिलाई आधार मानेर यहाँका चाहिँ केही अभियन्ता भन्नेहरूले चाहिँ बलबल गराएर समाजलाई विखण्डन गराउने काम गरेका छन्। मतलब जात व्यवस्था नमान्ने मान्छेहरू। हाम्रो जात एउटै छ, मानव जात। दुईटा जात हुँदैन। समुदायगत रूपमा संस्कृति बोकेका समुदाय हामी भिन्न भिन्न छौँ। मानव समुदायभित्र समुदाय भिन्न भिन्न छ।
त्यो समुदायलाई जात भनेर चाहिँ विभाजन गर्ने काम नगरौँ। समुदायमा पनि विभेद हुनु चाहिँ भएन भन्ने नै हो। एउटा कुरा के भने हाम्रो धर्मगुरुहरू धर्मशास्त्र बोक्ने गुरुहरूले पनि त्यसलाई बुझेर बुझ पचाउनु पर्ने धर्मगुरुहरूले पनि विभेद गर्न भएन। मेरो अनुरोध छ सबैलाई। तर उहाँहरू कथित रूपमा उच्च जात हो ठुलो जात हो भनेर भन्नु भएन। त्यो अब ठुलो जात सानो जात जन्मले हुने कर्मले बन्ने कुरा हो। शास्त्रले जन्मना जायते सूत्र कर्मणा दिवज उच्यते भनेको छ। जन्मले सबै सामान्य हुन्छन्, कर्मले व्यक्ति महान बन्ने शास्त्रले देख्दै भनेको छ। त्यो कुरा हाम्रो गुरुहरू त्यही पढ्नुहुन्छ। अनि त्यहाँ छुवाछुत गर्नु त्यो पनि राम्रो भएन। अर्को कुरा के पनि देखेको छु भने अब विदेशी प्रभावमा रहेर यहाँ नेपालमा छुवाछुत कायम भइरहोस् भनेर तारे होटलमा सेमिनार गर्ने सभा गर्ने अनि छुवाछुत छ भनेर भन्ने तहगत रूपमा गाउँ स्तरमा नपुग्ने अनि समुदायलाई मिलाउने काम भन्दा एउटा कथित रूपमा एउटा समुदायलाई गाली गर्ने त्यो समुदायले पनि समाजमा छुवाछुत कायम भइरहोस् र तिनको नाममा विदेशबाट आएको केही चाहिँ आफ्नो रोजीरोटी सिकाउने काम गर्नु एनजिओको नाममा भन्ने एउटा जुन समुदायको उद्देश्य छ त्यसरी लागिरहेको त्यो उद्देश्य छ त्यसरी लागेको छ त्यो समुदाय पनि घातक छ। छुवाछुत टिकाइ राख्नु गुरुवर्गहरू पनि जो कति गर्दै त्यो पनि घातक छ। तर छुवाछुतको नाममा चाहिँ राजनीति गरेर कसैले भोट ब्याङ्क बनाउने त्यसपछि ठाउँ ठाउँमा सभा सेमिनार गर्ने ठुल्ठुलो तारे होटलमा अनि चाहिँ तहगत रूपमा नजाने अनि छुवाछुत कायम छ भनेर विदेशबाट चाहिँ त्यही ल्याएर आफ्नो बाटो चलाउने त्यस्ता व्यक्तिहरू पनि घातक छन्। यो दुईटै खालको अतिवादबाट समाजलाई मुक्त गर्न समतामूलक समाज निर्माण गर्ने हाम्रो अभियान हो। यसमा सबैको साथको म अपेक्षा पनि त्यही त्यो जुन समुदाय एउटा चेपुवामा परेको छ अर्थात् जो विभेदको सामना गर्नु परेको थियो हिजो कालखण्डमा पनि र अहिलेको समयसम्म पनि भनौँ एउटा शासकहरूको चाहिँ एउटा दुष्चक्रले त्यसलाई उठान गर्नको लागि तपाईँले यो भनौँ न पुजारी बनाउने त्यही समुदायबाट भनेर पनि अभियान गर्नुभएको थियो। त्यसैले सुदूरपश्चिमको आम नागरिकलाई पनि अब हुन त सामाजिक सञ्जालमा जोडिएकाहरूलाई त धेरै थाहा पनि होला। त्यसैले यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न। अब यस्तो हो, अब यो विषयमा हामीले ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 पहिले झन्डै 200-300 वर्ष अगाडि बनेको गणेश मन्दिर 2072 साल भूकम्पले भत्किएको अनि अलिकति पहिरो पनि गएको समुदायमा त्यहाँ सबै समुदायका विशिष्ट कथित रूपमा दलित पनि भन्दिनँ शिल्पी समुदाय जो इन्जिनियर हुनुहुन्छ उहाँहरू आफू होइन सम्मानित हुनुहुन्छ। शिल्पकार समुदायका सार्की समुदायका व्यक्तिहरू बढी हुनुहुन्छ। त्यहाँ चाहिँ ठकुरी समुदायका व्यक्तिहरू पनि मैले देखेँ। अन्य जो बाहुन समुदायका व्यक्तिहरू पनि देखेँ। अन्य समुदाय नेवार समुदाय त्यो सबै समुदाय मिलेर चाहिँ यो मन्दिर निर्माण गर्ने मन्दिरको पुनर्निर्माण गर्ने भनौँ निर्माण होइन निर्माण त पहिल्यै छ अहिले सानो ढुङ्गामा गएर पूजा गरिएको छ तर त्यसलाई पुनर्निर्माण गरेर मन्दिर छड्याउने त्यसपछि अहिलेसम्म सामान्य सबै स्तरबाट सबै समुदायबाट पूजा भइरहेछ। अब त्यो नै पुजारी अबदेखि चाहिँ लक्ष्मण रम्तेल भन्ने एकजना सार्की समुदायका व्यक्ति जो कथित दलित हुनुहुन्छ शिल्पी समुदायको उहाँलाई नियुक्त गर्ने र मैले मात्र होइन सगोरा नेपाल भन्ने एउटा संस्था छ त्यो त्यहाँका सबै समुदाय सिलवाल थरका व्यक्तिहरू पनि त्यहाँ आएर बोल्नुभयो खड्का थरका व्यक्तिहरू पनि आएर बोल्नुभयो त्यहाँ चाहिँ नेपाली थरका व्यक्ति आएर पनि बोल्नु नेवार थरका व्यक्ति पनि बोल्नु मैले मात्र होइन सबै मैले त्यसको अगुवाई गरेँ। अब सबै समुदायलाई मिलाएर त्यो कुनै एउटा समुदायको मात्रै भन्दा पनि सबै समुदायको साझा मन्दिर हो। त्यसको पुजारी चाहिँ हाम्रो लक्ष्मण रम्तेल अहिले चाहिँ कर्मकाण्ड सिकिरहनु भएको छ। मन्दिर निर्माण गर्न 2-4 महिना लाग्छ। मन्दिर अद्यावधि छ त्यसको चाहिँ मूर्ति पनि छ। अब एउटा कुनामा गएर पूजा गरिएको छ। अब त्यसलाई चाहिँ मन्दिर बनेपछि सुचारू गर्ने काम चाहिँ लक्ष्मण रम्तेल जो सार्की समुदायका भाइ हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ। पक्कै पनि यो गफ मात्रै लडाएर अर्थात् त्यो मात्रै गरेर भन्दा पनि एउटा प्रभावै पार्ने हिसाबको यसरी अभियानहरू चल्यो भने पक्कै पनि यो जुन प्रहार सनातन धर्ममाथि भइरहन्छन् त्यो हट्ने नै छ भन्ने विश्वास भयो। लगभग अन्तिमतिर छौँ गुरुजी। त्यसैले केही कुराहरू छुटेका पनि हुन सक्छन् सुदूरपश्चिम आइरहनुहुन्छ त्यसैले यहाँको आम नागरिकहरूलाई केही तपाईँको भन्नुपर्ने पनि होला। त्यसैले 2-3 मिनटमा त्यो कुरा राख्नुहोस् त्यसपछि भने हामी छुट्टिनुपर्छ। सर्वप्रथम विदेश एफएमले मलाई आफ्ना कुराहरू राख्ने अवसर दियो। रमजी लगायत उहाँको टिमलाई हार्दिक साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा जीवन जगतका विभिन्न आयाममा कुराकानी गर्ने अवसर दियो। मैले आफ्ना चाहिँ विचार मुखरित गरेँ त्यसमा पनि म चाहिँ भन्दैछु।
यहाँहरूप्रति साधुवाद छ जसले सुन्नुभयो। र विशेष त अर्को कुरा के छ भन्दाखेरि हामीले हाम्रो तिनवटा कुरा म भन्न चाहन्छु। स्वधर्म, स्वसंस्कृति, सुविचार, स्वदर्शनमा जिउने यसमा महानता छ। पर संस्कृति ग्रहण गरेर पर विचार दिएर महान बन्दैन। साउदी अरबले पशुपतिको चाहिँ प्रचार गरेर ऊ महान बन्दैन, मक्का मदिनाकै प्रचार गरेर महान। इजरायलले बेथलेहमको प्रचार गरेर महान बन्छ, लुम्बिनीको प्रचार गरेर महान बन्छ। त्यसैले हामीले पशुपति र लुम्बिनीको प्रचार गर्छौँ। र विदेश जाँदाखेरि पनि म वेद र बुद्ध भन्ने गर्छु। पशुपति बुद्ध फाउन्डेसन हामीले विभिन्न ठाउँ बनाएका छौँ। वेद र बुद्धलाई चिनाउने काम, वेद र बुद्धको उत्पत्ति नेपालमा भएको, यहाँ चाहिँ बाइबलको उत्पत्ति भएको पनि होइन, पुराणको उत्पत्ति भएको पनि होइन। त्यसैले आफ्नो सम्पदाको रक्षा गर्ने काममा हामी सबै लाग्यौँ। र जसले बाटो बिराउनु भएको छ उहाँको मूलधारा फर्कनका लागि मेरो अनुरोध छ। र समाजमा अघि नै तपाईँले भन्नुभयो कोही पनि जन्मदैखेरि उसले जन्मकै आधारमा विभेद खेप्नुपर्छ भन्ने कुरा त्यो असाध्यै सान्दर्भिक छैन। त्यो हाम्रो लागि किमार्थ स्वीकार्य छैन। हाम्रो दर्शनले त्यो भनेको छैन। जन्मदिनमा कोही अछुत हुने, कोही छुत हुने भन्ने कुरा होइन। त्यो कुरालाई मन मस्तिष्कबाट हटाएर मानव समुदायको एउटा मानव मिलन समाजका लागि हामी नामबद्ध भएर अगाडि बढौँ भन्ने कुरा मेरो अनुरोध। र अर्को कुरा हाम्रो कथित रूपमा जातीय नाममा, वर्गीय नाममा, क्षेत्रीय नाममा, साम्प्रदायिक नाममा जुन द्वन्द्व सुदूरपश्चिममा पनि त्यो देखियो, टिकापुरमा घटना घट्यो। त्यसले गर्दाखेरि हामीले यस्ता कुराहरूको पछि नलागेर एउटा मानवताको लागि, मानव धर्मका लागि, मानव सभ्यताका लागि, स्वधर्मका लागि, स्वदेशका लागि, स्वराष्ट्रका लागि, स्वसंस्कृतिका लागि एकताबद्ध भएर अगाडि जाने प्रण लिउँ। कसैमा पनि निष्ठा छैन। प्रेमको भाव, सद्भावको भाव जगाऊ। हाम्रो दर्शनले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भनेको छ। सबै खुसी हुन्, सबै सुखी हुन्। हाम्रो चाडपर्वहरू चाहिँ वातावरण मैत्री छन्। हाम्रो चाडपर्वहरू अरू प्राणी मैत्री छन्। हाम्रो चाडपर्वहरू मानव मैत्री छन् अनि प्रकृति मैत्री छन्। यी कुरालाई चाहिँ अबको युवा पङ्क्तिले पनि व्याख्या गर्नु। युवा पङ्क्ति पनि चाहिँ धार्मिक बन्ने नामको अन्धतामा जाने होइन, वैज्ञानिक अध्यात्मवादको अनुशीलन गर्ने। र हाम्रो दर्शनले हरेक कुरा विज्ञान सम्बन्ध, मैले तुलसीको कुरा, दुर्गको कुरा, कुकुर पाल्ने कुरा, हरेक कुराहरूदेखि लिएर मैले शालग्राम पूजनदेखि कुरा यसको विज्ञान छ भन्ने कुरा मैले अघि नै भने र फेरि पनि पऱ्यो भने भन्दै जाउँला। त्यसैले हाम्रो आफ्नो पटमा जिउने कलाको विकास गरेर स्वधर्ममा गर्व गरौँ भन्ने मेरो अनुरोध छ। र पटक पटक सुदूरपश्चिम आउने अवसर मिलेको छ। सुदूरपश्चिम एफएमले, अझै विदेश एफएमले, अत्यन्त लोकप्रिय एफएमले आफ्ना कुराहरू मुखरित गर्ने अवसर पनि दियो। र साधुवाद व्यक्त गर्न चाहन्छु। म यहाँसँग चाहिँ फेरि पनि साक्षात्कार हुनेछ भन्ने मैले अभिलाषा लिएको छु। सबैको जय होस्। नमस्कार। पक्कै पनि भौतिक रूपमा यता तपाईँ आउनुभयो भने हाम्रो त्यो किसिमको कुराकानी रहनेछ। समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ चर्चित कथावाचक दीनबन्धु पोखरेलजीसँग। उहाँ समाजसेवामा चाहिँ भौतिकवाद र चाहिँ यो भनौँ न आध्यात्मिकवादको एउटा फ्युजनको रूपमा आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। उहाँसँगको कुराकानी के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको चाहिँ अपेक्षा राख्दै आजको कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। मलाई प्रविधिबाट अहिलेसम्म साथ दिनुभयो हाम्रो सुनिलजी र छोटोजी, उहाँ दुवैजनालाई ठुलो आभार प्रकट गर्दै तपाईँहरूले पनि अहिलेसम्म रेडियो भनौँ न सुनेर अर्थात् हामीलाई लाइभबाट हेरेर लाइभहरू सेयर गरेर आफ्नो किसिमको कमेन्टहरू राखेर सहयोग गर्नुभयो। सबैले गुड मर्निङ भन्नुभएको छ। सबैलाई शुभ प्रभात, गुड मर्निङ भन्दै तपाईँहरू सबैको समय शुभ रहनेछ, सबैको दिन आजको दिन शुभ रहनेछ भन्ने कामना गर्दै म पदम भन्ने बिदा माग्छु। हस्, नमस्कार।